हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ मेरो 2टा पार्सल आएको छ अनलाइन हो। र अब चाहिँ यो म हेर्न आँटेको छु के कस्तो आएछ भनेर। तपाईहरुले पनि हेर्नुहोस् मैले के मगाएको छु भनेर है। अब चाहिँ म यसलाई ओपन गर्न आँटेको छु। लेट्स अनबक्स। यो चाहिँ मैले सु स्ट्यान्ड मगाएको हो, तर यो चाहिँ प्लास्टिकको हैन, यो चाहिँ स्टिलको हो। एकदम राम्रो बलियो हुन्छ नि त। यो चाहिँ प्लास्टिकको भन्दा चाहिँ यो चाहिँ अलिक खप्छ नि त, त्यही भएर चाहिँ यो स्टिल वाला मगाएको छु मैले चाहिँ। अब हेर्नुपर्छ है, यी धेरै सामान आएको छ योसँग चाहिँ के हो, कता कता लाग्छ। यो चाहिँ डिआइवाई गर्नुपर्छ नि त, आफै बनाउनुपर्छ हो। अन्त यहाँ चाहिँ म म्यानुअल हेर्दै बनाउँछु अब चाहिँ। र यो नेक्स्ट पार्सल चाहिँ छ मेरो, हेर्दै जानुहोस् के निक्लिन्छ। र यो चाहिँ छ स्यान्डल हो। यो चाहिँ मैले मिसोबाट मगाएको हो, सस्तो मस्तो। यो उयो पनि सु स्ट्यान्ड पनि मिसोबाटै हो। र यो पनि एकदम राम्रो आएछ, स्यान्डल पनि एकदम राम्रो आएछ। यसको चाहिँ ब्याक पनि नचिप्लिने खाले क्या, सोल पनि नचिप्लिने खाले रहेछ। र यहाँ चाहिँ म अब डिआइवाई गर्दैछु, सु स्ट्यान्डलाई जोड्दैछु। फर्स्टमा चाहिँ यो प्लास्टिकको दुई साइडमा चाहिँ चारवटा होल हुँदो रहेछ। त्यसलाई चाहिँ यसरी एक एक साइड राखेर त्यहाँदेखिको चाहिँ यो एउटामा चाहिँ 4टा जाँदो रहेछ हो। यसरी चाहिँ 4टा लगाउनु पर्ने रहेछ। यहाँ चाहिँ मैले 4टै जोडिसकेको छु हो। अन्त अब चाहिँ नेक्स्ट स्टेपको लागि चाहिँ यो मैले 4टा कर्नरमा, यसको 4टा कर्नरमा चाहिँ यो सानोवाला पाइप हाल्नुपर्ने रहेछ हो। 4पट्टि हाल्नुपर्ने रहेछ। अन्त फेरि त्यसको माथि चाहिँ अर्को स्टेपको लागि चाहिँ अर्को स्टेप उठाउनु पर्ने रहेछ फेरि हो। हेर्दै जानुहोस् म कसरी बनाउँछु। अब चाहिँ म नेक्स्ट स्टेपमा बनाउँदैछु हो। अन्त यसलाई मजाले सेक्युर गरेर चाहिँ नेक्स्ट स्टेपमा पनि फेरि यसमा 4टै लगाउनु पर्यो हो। 4टै रड लगायो, यसको पाइप लगायो 4टै। त्यहाँदेखि यसलाई फेरि मजाले टाइट बनाएर चाहिँ यो सेकेन्ड स्टेप नै कम्प्लिट हुन्छ। त्यसरी नै यो थर्डमा पनि फेरि यो 4टा हाल्यो। यो 4टा कर्नरमा सानो सानो पाइप हाल्यो। त्यहाँदेखि माथि यो ब्ल्याकवाला यो स्ट्यान्ड हाल्यो हो। त्यहाँदेखि फेरि 4टा पाइप हाल्यो। त्यसो गर्दै सबै बनाउनु पर्ने रहेछ। यसको चाहिँ यस्तै यही स्टेप बाई स्टेप बनिँदो रहेछ, छिटो बनिन्छ, सजिलो रहेछ। यो चाहिँ 4टा आएको छ। यो चाहिँ स्ट्यान्डको यो लास्टमा जुन छ नि फेदको भागमा 4टा खुट्टामा चाहिँ लगाउनु पर्ने हुँदो रहेछ। यो चाहिँ अब चाहिँ मैले यो स्ट्यान्ड जोडिसकेँ। र अब चाहिँ लास्ट यो यसको माथिबाट छोप्ने कभर रहेछ हो। यो कभर लगाउनु पर्ने रहेछ।
यसको चाहिँ साइडमा पकेट पनि रहेछ हो। अन्त यो चाहिँ अब एकदम कम्प्लिट भइसकिसक्यो। मैले यसको चाहिँ 4टाइ जोडिसकिसकेँ, 4 ताला भएछ। अन्त यसको चाहिँ यो हामीले अगाडिको चेन नलगाएर हो यसलाई चाहिँ रोल गरे, यसको अगाडिको रोल गरेर टक्कै यसमा क्लिप गर्दा पनि हुने रहेछ। यो चाहिँ च्यार रहेछ नि त, यो चाहिँ खुल्ला राख्दा पनि हुँदो रहेछ, बन्द गर्दा पनि हुँदो रहेछ। यसलाई चाहिँ र यो चाहिँ एकदम ओके छ हो। प्लास्टिक भन्दा त एकदम राम्रो छ, मलाई चाहिँ मन पर्यो। तपाईँलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला है। र आजको भिडियो चाहिँ यहीँसम्म। थ्याङ्क यू सो मच, बाई बाई।